आएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौके गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर नगर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा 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 परम्परा। परम्परा हेरेर यसको डोर कति बेला घाँस काट्न गयो कति बेला आउँछ। भाडा माझेर पेट भरिन होला के गर्नु। घरमा खाने अन्नको गेटै छैन। तल मुख्य बाउ सबका घर गएर के मागेर ल्याएर आइज जा। जान्नमा बाउ सबका घर म त घरको नोकरै हो क्या। जबलाई काम है काम भन्ने जान्न म कसैका घर एकछिन आराम पनि गर्न नपाइने अरे। अस्ति खुब पिस्तिला पछि लाग्छ पुरै भन्न कस्तो गर्थ्यो। म जान्न पिस्तुला घर तिमी आफै जाऊ। कालीबटी अझ मुख लाग्छ ए डाल्नु कोबर गाउँ न जेसो गरी म जा छोरी जा। त तेरी जालाई भन्न दे त्यसको बोली यस्तै छ। मजाले तेरो बिष्टमानका यति धेरै कपडा सिलाउनु छ। जा जा त्यही मागदाम गरी ल्याएर। त के गर्छ यस्तो छोरी गरिबको घरमा जन्म लिइस् एक साग खानै पर्यो। जा बा जा। हुन्छ बा यसरी मायाले भनेको त्यो कुनै मान्दैन र। तर के गर्नु आमाले त आजकल मलाई देखि खान सक्दिनन् जति लाइन गाली मात्रै गर्छन्। बा आजकल त मलाई आमाको किचकिचले गर्दा कामै गर्ने मन लाग्दैन। जति काम गरे पनि कहिल्यै जस दिने होइन। हाम्रो सारा भनेको तै त हो छोरी। यस्तो सानोतिनो कुरामा पिर गर्न हुन्न के। जा छोरी जा। हस् बा म जान्छु के भएपछि मागेर ल्याउला नि। आफ्नो छोराछोरी भएको भयो भन्यो मान्थे परायो भनेको पराइ नै हुँदो रहेछ र बड्डो। आज चाहिँ यस्तो छ झन् पछि के होला। हेर हेर यसको बोली कहाँ के बोल्नुपर्छ कहाँ के बोल्नुपर्छ भन्ने थाहा पाउन मेरो त धेरै रिस उठ्यो। अहिले त हुन्छ किच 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 गरेर भित्र गएर जे जस्तै त्यो पकाएर अहिले छोरी आउँछ फेरि जतिखेर पनि किच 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 मान्छेको दिमाग खराब गर्ने। चोकतिर खाली चोकतिर तेरा उमेरका साथीहरू त्यहाँ कस्तो राम्रो लेख्छन् पढ्छन् त भने गोज्याङ दिएर बरालेर बस यही जा म तँलाई पढ लेख्न सिकाउँछु। स्कुलै नगएर यहीँ घरमै पढ्ने भनेको त गजबै भइगयो नि। अब स्कुलमा सरका हातमा खानुभन्दा
मेरै बाउ दिदीको आधा मार खान्छु नि। दिदी यो पेसा कहिलेदेखि हो? धेरै दायाँ बायाँ कुरा गर्ने न त्यहाँ लग्रुक्क लाएर पढ्ने बसेर। दिदी मैले स्कुलमा किन पढ्न छाडेँ थाहा छ तँलाई? मलाई जहिले पनि सरले चल्लो मात्रै बनाइरहन्थे यार। धेरै हल्ला नगरे थाङ्न। म यहाँ बोर्डमा लेख्छु, मैले जे भन्छु त्यही भने पछि पछि। आफू त वैज्ञानिक बनिने मान्छे परियो। जा अब यति त भनिहाल्छु नि बमे। यता हेर म पढाउँछु, जे भन्छु त्यही भन है। क भन। क भन। क भन के? क भन के? हे भगवान क मात्रै भन्न त क भन। हे भगवान क मात्रै भन के त क भन। ख। ख। हो यसरी भन है ल। यसरी भन ग भन अब। हो यसरी भने ल अब ग भन। ग भन के? ग भन के? ग भन भन्ने सुन्दैनस् रामसँग? ग भन भन्ने सुन्दैनस् रामसँग? हे भगवान तेरो दिमाग कहाँ छ के? मैले जे भने त्यही भन्नुपर्छ? अनि आफूले म जे भन्छु त्यही भन भनेर भन्छ अनि म के गरौँ त? अब अर्को हुन्छ अर्को भन्यो भने घिन्दाङ हुन्छ। तँलाई मैले त्यस्तो कहाँ भन्न खोजे हो त? क ख राम्रोसँग भन् पो भने सुन्दैनस्? मैले तँलाई त्यस्तो कहाँ भन भन्ने आयो त? क ख रामसित भन भने सुन्दिनस्? दिसँग जिस्किने त? तँलाई भन्ने मैले राम्रोसँग पढाउनु दिन्छु त्यो गर्ने त पनि? म त अब बालाई भनिदिन्छु। झन्बाले पढाउ भनेको जिस्केर बस्दो रहेछ। मरिरहोस्। बाबा मलाई मारिने। म त यो घरमा आमा मात्रै सौदिनी होलिन् भने त बमे पनि सौदिनी हो कि क्या हो? म त आफ्नै बासँग जान्छु। यो घरमा शान्ति कहिल्यै हुने भएन। खुग्रो नचाएर बार निस्क्या पनि 1 हप्ता भइगयो। बा कसैले मार्नेले। हेर सौदिनी आमा, मैले भनिदिएको छु मेरा बालाई त्यस्तो नराम्रो शब्द नबोल। अहिले मेरो लाटा रिस उठ्यो भने अहिले अर्को आएर घिन्ताङ हुन्छ फेरि। हेर सौदिनी आमा, मेरा बाउ भनेका यो गाउँका शेर हुन् शेर। तिमीलाई कसैले मार्न त के छुन पनि सक्दैन बुझ्यौ? हेर हेर यसको बोली आमासँग कस्तो बोल्नुपर्छ थाहा छैन तँलाई? जस्तो बाउ त्यस्तै छोरा। के भनिस् फेरि एकचोटि भन् त? तैँले मलाई एक्लै देखेर हेपी होलिस् नि? बालाई आउन मात्रै दिएल न तेरो सातो खान्छु। यस्ताको अनुहार हेर्नु पनि छैन। बालाई खोज्न जानु पर्यो। जा जा कोही डरान्नन्। तेरा बाउ कि मेरा बाउ होइनन् र? छोड्दे छोरी, कति बोल्नु मुखै दुख्छ आइज भित्र। बट्टी खोला ताजा हजुर कोदाको ताजा आउनुहोस् आउनुहोस् हजुरलाई होम डेलिभरीको व्यवस्था पनि छ हजुर आउनुहोस् बुधेको बट्टी भन्नु कोदाको ताजा हजुर ताजा हजुर आउनुहोस् आउनुहोस् हजुर आउनुहोस् आउनुहोस् खातामा पनि छ हजुर एक बोतल खाँदा अचार फ्रीमा हजुर एक बोतल खाँदा अचार फ्रीमा हजुर आउनुहोस्
आज पनि भाग्यले बचियो। कसो हाउला कुकुरले चुक्ता पार्दो रहेछ। अब बाटोमा आएर रक्सी बेच्ने काम पनि गरिन्न। अब घरतिर जान्छ बुझे। बताइछ सर, उरी कस्तो छ? अलि तलक कटल किन हुनुपर्छ? काम एकैचोटिका तमाम हुनु पर्यो नि। माल त राम्रै छ, तर मेसो चाहिँ कता मिलाउने होला? हत्तेरी बताएँ सर पनि। यति सानो कुरामा पनि के चिन्ता लगाउनुहुन्छ? मेरो मेसो मैले मिलाइसकेको छु। बरु जामिनुहोस् फटाफट। शुभ कार्यमा किन ढिला? जाऊ जाऊ जाऊ, अब अर्को हुन्छ। दुनियाँले छरी बताइ गरिसकेले हाम्रो घरका महाराजाको भने खुकुरी समातेर कता सवारी घन्किन लाग्यो। अलिकति पनि लाज शरम लाग्दैन? अगाडि पछाडि मान्छे लगाएको छ, लखर लखर काटिएको कुकुर जस्तो हिँड्या छ, डुल्या छ, यति पनि इज्जत नभएको। हो आइती, धेरै नखरा, पोती बासेको सुहाउँदैन। कहाँ के गर्नुपर्छ मलाई थाहा छ, तैँले सिकाउनु पर्दैन। फेरि एक कुकुरले छप खाइदिनु फेरि। जाऊ बोल्नु, श्वास निकास त फुसा कुरा सुनेर हुन्छ। अब अर्को हुन्छ अब यहाँ। हे भगवान्, यो के देख्नु पर्यो? म त हार खाइसकेँ। बरु कुकुरको पुच्छर सोझेला, यो मान्छेको बुद्धि कहिल्यै फर्किने होइन। परम्परा तपाईले खोजेको अनि रोजेको फेन्सी कपडाहरू अब तुलसीपुरको केसी फेसन हाउसमा। हामी कहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू जस्तै जुत्ता, सेन्डिल, चप्पल, ब्याग, ढाकाका टोपी, लेडिज कुर्ती साथै लेडिज तथा जेन्ट्सका सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। केसी फेसन हाउस तुलसीपुर 5 कलाइन दाङ केसी टेलरसँगै सटेको। प्रोप्राइटर अमृत केसी, राजु केसी। सम्पर्क नम्बर 9806 63 140 98410 25 722। तपाईँ अनि मेरो एकमात्र रोजाइ केसी फेसन हाउस। एक पटक आएर त हेर्नुहोस्, तपाईलाई खुसी बनाउने जिम्मा हाम्रो। अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। न्यू ओली स्टोर, तुलसीपुर 9 पुल्चोक दाङ। फोन नम्बर 082 416 107, मोबाइल नम्बर 97 485 091 09। प्रोप्राइटर सुरेश ओली। परम्परा आयौ तिमी मेरो घरमा? मेरो पनि के भन्नु? किन के भयो र पिस्तुले? घरमा एक्लै छौ, मुखिया बाउसा पनि हुनुहुन्न, अनि रुँदै बसिरहेको छु त के भयो भन न। अनि घर पनि मेरो होइन भन्छौ त के भयो भन न मलाई, भन न पिस्तुले। ठुम्री के हुन्थ्यो र? भएको जति जग्गा जमिन सबै बतासे काकालाई बेचेर गएछन्, अझ कान्छी श्रीमती लिएर गएछन्। अनि म नरोएर के गर्नु त? म त बर्बाद भएँ ठुम्री। आमालाई नि पिटेर माउन पठाएको आउँछिन् कि आउँदिनन्? खानै नखाएको 2 दिन भइसक्यो। आमालाई र मलाई बर्बाद पार्ने भए। तिमी पिर नगर पिस्तुले, के हुँदैन। मुखिया बाउसाब त कान्छी श्रीमतीको कुरा सुनेर बिचरा एउटा छोरालाई पनि एक्लै छोडेर जानुभएछ। कस्तो पापी, कस्तो निर्दयी मान्छे हुनुहुँदो रहेछ उहाँ त। म त यस्तो सोध्दा पनि सोचेको थिएन। तिमी पिर नगर, घरमा अन्नको एउटा गेडै नभएर म पनि माग्ने भनेर आएकी थिएँ।
तर के गर्नु, यहाँ चाहिँ यस्तो समस्या रहेछ। के गर्नु ठुम्री, परिस्थितिले यस्तै बनायो। खै केही छ कि म हेरेर आउँछु है। ठुम्री केही रहेछ, के गर्ने होला। अब नभएपछि के गर्नु त, म छोडिदेऊ। आहा, यो बाटाघाटा गरी रक्सी बेच्ने काम ठिक भएन। कस्तो हाउडा कुरो खाने थियो, तर यो माल त बिकाउनै पर्यो। अब बुधेले यो माल घर गएर लिएर बेच्छ, जानु पर्यो। आहा, यो घर पनि पहिरहन्छ, जानु पर्यो मङ्गलिया घरतिर। तिमीलाई देखेपछि आई लभ यु आई लभ यु आई लभ यु आई लभ यु भन्न मन लाग्यो। तिमीलाई देखेपछि आई लभ यु आई लभ यु आई लभ यु आई लभ यु भन्न मन लाग्यो। मेरी सानो नजिक आउन मिठो माया गर्न मन लाग्यो। हे तिमीलाई देखेपछि आई लभ यु आई लभ यु आई लभ यु आई लभ यु भन्न मन लाग्यो। ए बुद्धे भाउ साहब, के हेर्नु भाउ छ यस्तो रे? मलाई कहिले देख्नु भएको छैन र? बुद्धे भाउ साहब पनि के भएन सन्चरी त्यसो? आज यसो गाउँमा माल बेच्न आएको, यो माल भन्दा त्यही माल राम्रो लाग्यो। या बुद्धे भाउ साहब पनि जिस्काउनुहुन्छ, म त लाजले मरिए। यो सन्चरी काली भए पनि थोती भए पनि मेरो मन चाहिँ रसायो है। पण्डित बाजेले बोलाएको ठाउँ त यही हो, अहिलेसम्म आउनु भएको छैन त। किन ढिलो गर्नुभयो? ठाउँ त यही हो। ए आउनुभयो त।
पण्डित बाजे मलाई किन बोलाउनु भयो? यस्तो एकान्त ठाउँमा के काम थियो र? हेर मौवा, यसको जवाब बतासे सरले दिनुहुन्छ। मौवा, यसको जवाब अब यसले दिन्छ। अब अर्को हुन्छ। अब अर्को हुन्छ। बतासे सर, माल भाइ माल। ओ गुरु, मलाई त बढी छोटो छ, ल्याएर आउनुहोस्। बतासे काका, मलाई यो के गर्नु खोज्नु भएको? बतासे काका, मलाई के नगर्नुहोस् बतासे काका। मौवा, त आज धेरै नकर आएकै राम्रो। तेरो आज अन्तिम दिन हो। पण्डित बाजे, मैले तपाईँको विश्वास गरेर यहाँसम्म आएँ। तपाईँले मलाई यस्तो नगर्नुहोस् पण्डित बाजे, बचाउनुहोस् पण्डित बाजे, तपाईँले मलाई बचाउनुहोस् पण्डित बाजे, नमार्नुहोस्। मौवा, धेरै नकर, अब धेरै तेल लाउने काम नगर। आज त सकिन्छ साझा। मलाई नमार्नुहोस् बतासे काका, बतासे काका नमार्नुहोस् मलाई, बतासे काका नमार्नुहोस् बतासे काका मलाई। मौवा, यो सेटिङ सब मैले गरेको हो। पण्डितलाई बोलाउन लागेको मैले हो। बतासे काका मलाई केही नगर्नुहोस् बतासे काका। तपाईँ बिरामी हुँदा हस्पिटलमा लगेर लगेको बिर्सिनु भयो। बतासे काका बिन्ती छ बतासे काका, नमार्नुहोस् बतासे काका मलाई। नाटक नगर मौवा। बतासे सर, के पात्र पट्लाउनु पर्ने हो? काँक्रा चिरा जस्तो चिर्दिनुहोस्। पहिला आउनुहोस्। बतासे काका, भागो भागो बतासे, भागो। परंपरा तपाईले खोजेको अनि रोजेको फेन्सी कपडाहरू अब तुलसीपुरको केसी फेसन हाउसमा। हामी कहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू जस्तै जुत्ता, सेन्डिल, चप्पल, ब्याग, ढाकाका टोपी, लेडिज कुर्ती साथै लेडिज तथा जेन्ट्सका सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। केसी फेसन हाउस, तुलसीपुर 5 कलाइन दाङ, केसी टेलरसँगै सटेको। प्रोप्राइटर अमृत केसी, राजु केसी। सम्पर्क नम्बर 9806 63 140, 98410 25 722। तपाईँ अनि मेरो एकमात्र रोजाइ केसी फेसन हाउस। एक पटक आएर त हेर्नुहोस्, तपाईलाई खुसी बनाउने जिम्मा हाम्रो। अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। न्यू ओली स्टोर, तुलसीपुर 9 पुलचोक दाङ। फोन नम्बर 082 416 107, मोबाइल नम्बर 97 485 091 09। प्रोप्राइटर सुरेश ओली। परंपरा मेरो हालत बतासले गरायो। यता सुन, त राम्रोसँग बसेस् है, आफ्नो ख्याल गरेस् अनि राम्रोसँग बसेस्, सबैसँग मिलेस् है, म बच्दैन होला। बतासे, एक दिन मात्र मैले मेरो मोबाइललाई के छोडेर बजार गएको थिएँ, अहिले यो के हालत गरिस्? बाँच्दैन सब त मेरो हातबाट। म तँलाई छोड्दिन तिमीलाई। मेरो मोबाइलको यो हालत गरिस् तैँले, बाँच्दैन सब मेरो हातबाट।
मेरो कोही छैन बाबा तेत्रिस बाबा बतासे पुर्खाले चलाएको चलन मान्नै पर्ने भो कुसंस्कृतिले देशै खायो लौके गर्ने हो कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा के गर्नु हजुर यस्तै छ यहाँको परम्परा के गर्नु हजुर यस्तै छ यहाँको परम्परा अन्धविश्वास छुवाछुत दाइजो छ जताततै संस्कृति जागिर नगर्ने भेटिएन कोही कतै जातीय विभेद वर्गीय विभेद छ गरा गरा आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा